ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत आयताकार वस्तुहरूको आयतन भन्ने पाठ लिएर म उपस्थित भएको छु। अबको आधा घण्टा म यो पाठ अन्तर्गत रहेर तपाईहरुलाई सहजीकरण गर्नेछु। आशा छ तपाईहरु पनि ध्यानपूर्वक छलफलमा भाग लिनुहुनेछ। विद्यार्थी भाइहरु, आज कक्षा 5 को विषय गणित अन्तर्गत रहेर अब यो भन्नुपर्दा क्षेत्रमिति भित्र आयतकार ठोस वस्तुहरूको आयतन, आयतकार ठोस वस्तुहरूको आयतन, volume of rectangular solid objects, यो पाठ अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले पाठको शीर्षक राम्ररी पढिसक्नु भएको छ। आज हामी त्यस्तो एउटा वस्तुको आयतन हामीले निकाल्न गइरहेका छौँ। त्यो आयतनको सूत्र समेत हामीले पत्ता लगाउन गइरहेका छौँ। जुन वस्तुहरू आयताकार हुन्छन् र ती वस्तुहरू ठोस आकारका वस्तुहरू हुन्, त्यस्ता वस्तुहरूको आयतन निकाल्ने एउटा तरिका हामीले छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईले मेरो हातमा एउटा ठोस वस्तु देखिरहनु भएको छ। यो ठोस वस्तु काठबाट बनेको ठोस वस्तु हो। यो काठबाट बनेको ठोस वस्तु को आयतन कति होला? अब हामीले यसको आयतन पत्ता लगाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब सर्वप्रथम कुनै पनि वस्तुको आयतन पत्ता लगाउनका लागि अथवा जुनसुकै वस्तुको पनि आयतन पत्ता लगाउनका लागि मेरो हातमा विभिन्न प्रकारका आयतकार ठोस वस्तुहरू छन्। त्यसमध्ये अहिले मैले देखाइरहेको दुईवटा ठोस वस्तुहरू आयत आकार नभएर वर्ग आकारका ठोस वस्तुहरू हुन्। जब हामीले यस्तो खालको आयताकार ठोस वस्तुको आयतन निकाल्न छ भने यस्तै वर्ग आकारका ठोस वस्तुहरूको आयतनको बारेमा हामीले सर्वप्रथम ज्ञान लिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। सर्वप्रथम तपाईले यो ठोस वस्तुलाई राम्ररी अवलोकन गर्नुभयो भने यो ठोस वस्तुलाई हामीले राम्ररी हेर्दाखेरि यसको नाम चाहिँ तपाईले जानिसक्नु भएको छ। यसको नाम हो घन अथवा क्युब हो। यसलाई किन घन भनेको अथवा किन क्युब भनेको यसको बारेमा सर्वप्रथम हामीले धारणा लिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसको 3वटा आयामहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। 3वटा आयाम भनेका यसको लम्बाइ, अहिले तपाईले देखिरहनु भएको छ यो लम्बाइ, यदि यसलाई मान्यो भने अथवा यसलाई लम्बाइ मान्नुभयो भने यसको यो चौडाइ हुन्छ
दुईटा आयाम भयो लम्बाइ र चौडाइ गरेर। र यो ठाडोलाई तपाईँले यसको उचाइ भनेर भन्न सक्नुहुन्छ। यसरी यो लम्बाइ, यो चौडाइ र यो उचाइको बिचमा एक आपसमा 90 डिग्रीको कोणहरू यहाँ तपाईँले देखिरहनु भएको छ। यो लम्बाइ र उचाइको बिचमा पनि 90 डिग्रीको कोण छ। त्यस्तै गरी यो लम्बाइ र यो चौडाइको बिचमा पनि यहाँ 90 डिग्रीको कोण तपाईँले देखिरहनु भएको छ। त्यस्तै गरी यो चौडाइ र यो उचाइको बिचमा पनि तपाईँले 90 डिग्रीको कोण देखिरहनु भएको छ। यस्तो आकारको ठोस वस्तु। अब यहाँ तपाईँले राम्ररी हेर्नुभयो भने यसको लम्बाइ तपाईँले कुन हो भनेर चिनिसक्नु भएको छ। कति रहेछ यसको लम्बाइ? यसको लम्बाइ रहेछ 7.5। स्केलले 7.5 देखाइरहेको छ। त्यस्तै गरी यसको चौडाइ मैले नापेर हेरिरहेको छु। यसको चौडाइ पनि ठ्याक्कै 7.5 छ र यसको उचाइ पनि मैले नापेर यहाँ हेरिरहेको छु। तपाईँले पनि देखिरहनु भएको छ। यसको उचाइ पनि ठ्याक्कै 7.5 छ। विद्यार्थी भाइ बहिनीहरू, यदि यो लम्बाइलाई 1 एकाइ भनेर मान्यो भने, 7.5 लाई 1 एकाइ भनेर मान्यो भने, चौडाइ यसलाई पनि हामीले 1 एकाइ भनेर मान्यो भने र यो उचाइलाई पनि 1 एकाइ भनेर मान्यो भने, अब यसको लम्बाइ 1, चौडाइ 1 र उचाइ 1 भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ चित्रमा देख्नुहुन्छ। मेरो हातमा भएको घनको चित्र मैले बनाइरहेको छु। यो घनको चित्र मैले बनाइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ पनि यो चित्र बनाउने प्रयास गर्नुहोस्। यो चित्र बनाउने प्रयास तपाईँले पनि गर्नुहोस्। लम्बाइ, चौडाइ र उचाइ बराबर भएको ज्यामितीय ठोस वस्तुको नाम हो घन। यसरी तपाईँले यहाँ देखिरहनु भएको छ। यसको लम्बाइ पनि 1 एकाइ भन्छ, 1 युनिट भन्छ। त्यसै गरी यसको चौडाइलाई पनि हामीले 1 युनिट भन्यौँ है, र यसको उचाइलाई पनि हामीले 1 युनिट भनेर यदि मान्यो भने है, अब यो आयत आकारको ठोस वस्तु जसको लम्बाइ पनि 1 युनिट, चौडाइ पनि 1 युनिट र उचाइ पनि 1 युनिट रहेको छ। अब यसको आयतन अथवा भोल्युम, VOLUME भोल्युम बराबर 1 × 1 × 1 गरेर 1 घन सेमी अथवा यसलाई 1 क्युबिक सेन्टिमिटर भनेर मानिन्छ। अथवा यसलाई अझै सजिलो गरी भन्ने भने यसलाई हामीले लेख्दाखेरि 1 सेन्टिमिटर क्युब। यदि यो युनिट भनेको सेन्टिमिटरमा रहेछ भने, यतिलाई हामीले 1 सेन्टिमिटर भनेर मान्यौँ भने हैन, यो युनिट भनेको यदि सेन्टिमिटरमा हामीले लियौँ भने यसको आयतन 1 सेन्टिमिटर क्युब। यदि यो मिटरमा हामीले यदि लियौँ भने यसको आयतन अथवा भोल्युम 1 मिटर क्युब। त्यसै गरी मिलिमिटरमा लियो भने 1 मिलिमिटर क्युब हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए 1 सेन्टिमिटर क्युब भनेको के रहेछ? 1 सेन्टिमिटर क्युब भनेको के हो भन्ने कुरा बुझिसकेपछि हामीले आयताकार ठोस वस्तुको आयतनको धारणा मात्र बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, के रहेछ त विद्यार्थी भाइ बहिनीहरू? 1 सेन्टिमिटर क्युब भनेको जुन वस्तुको लम्बाइ 1 सेन्टिमिटर, चौडाइ अथवा ब्रेथ 1 सेन्टिमिटर र उचाइ अथवा हाइट 1 सेन्टिमिटर भएको ठोस वस्तुको आयतन, ठोस वस्तुको आयतनलाई हामी के भन्दो रहेछौँ विद्यार्थी भाइहरू?
1 सेन्टिमिटर क्युब भनिन्छ। त्यसो भए मेरो हातमा भएको घनको लम्बाइ 1 मानियो, चौडाइलाई पनि हामी 1 मान्यौँ र यसको उचाइलाई पनि बराबर भएकोले 1 भनेर मान्यौँ। लम्बाइ, चौडाइ र उचाइ बराबर भएकोले हरेकलाई हामीले 1 एकाइ भनेर मान्यौँ र यसको आयतन चाहिँ नि 1 सेन्टिमिटर क्युब भयो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यति कुरा बुझिसकेपछि अब हामी जुनसुकै ठोस वस्तुको पनि आयतन अब हामी निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो तपाईँहरूको खेल्ने एउटा महत्त्वपूर्ण खेलौना पनि हो। विद्यार्थी भाइ बहिनीहरू, अब यसको आयतन कति भयो त अब हामी हेर्न सक्नुपर्ने हुन्छ। अब अघि जस्तै यो अलिकति ठुलो सेपमा घन तपाईँले देख्नुभयो भने अब यो घनभित्र धेरैवटा घनहरू देख्नुभएको छ। यदि तपाईँले यो धेरैवटा घनहरूमध्ये एउटा घनलाई लिएर यसको लम्बाइ, यसको चौडाइ र यसको उचाइ नाप्नुभयो भने यो हरेक घनको आयतन 1 सेन्टिमिटर क्युब हुन्छ। यसलाई 1 मान्नुहोस्, 1 सेन्टिमिटर मान्नुहोस् अथवा 1 एकाइ मान्नुहोस्। यसको चौडाइलाई 1 एकाइ मान्नुहोस् र यो सानो घनको उचाइलाई पनि 1 एकाइ मान्नुहोस्। यसको 1 एकाइ छ, यसको पनि 1 एकाइ छ र यसको पनि 1 एकाइ छ। त्यसो भए यो सानो एउटा गोटीको, यो धेरैवटा गोटीमध्ये एउटा गोटीको आयतन कति भयो विद्यार्थी भाइ बहिनीहरू? 1 सेन्टिमिटर क्युब भयो। त्यसो भए तपाईँले अब यो घन आकारको वस्तुमा कतिवटा यस्ता गोटीहरू प्राप्त गर्नुहुन्छ त? तपाईँले सजिलैसँग यो गोटीको सङ्ख्या गनेर पनि पत्ता लगाउन सक्नुहुन्छ। यो तल्लो घेरामा तपाईँले हेर्नुहोस् है, कतिवटा चाहिँ नि घनहरू रहेका रहेछन्, गनेर हेर्नुहोस्। तपाईँको घरमा पनि यस्तो छ पक्कै। 1 2 3 4 5 6 लम्बाइतर्फ 3, चौडाइतर्फ पनि 3 वटा छन् भनेपछि यो तल्लो घेरामा सबभन्दा पिँधमा रहेको गोटीहरूको सङ्ख्या कति होला? लम्बाइतर्फ 3, चौडाइतर्फ 3 भनेपछि 3 3 जा 9 वटा गोटीहरू यहाँभित्र रहेका छन् भन्ने कुरा तपाईँले पत्ता लगाउनु भयो। त्यस्तै गरी अब बीचमा पनि तपाईँले हेर्नुभयो भने, बीचको खण्डमा पनि हेर्नुभयो भने 1 2 3 र चौडाइतर्फ पनि 1 2 3 वटा गोटीहरू रहेका छन्। त्यसो भए यो बीचको घेरामा कतिवटा गोटीहरू रहेछन् विद्यार्थी भाइ बहिनीहरू? तपाईँले अब गनेर हेर्नुभयो भने पनि तपाईँले 9 वटा गोटीहरू यहाँ पनि प्राप्त गर्नुहुन्छ। 3 3 जा 9 गनेर हेरौँ। 1 2 3 4 5 6 7 8 9 हामीले रिपिट गर्नु भएन। यसरी 9 वटा गोटीहरू छन् भने अब सबभन्दा माथिल्लो घेरामा कतिवटा गोटीहरू छन् फेरि पुनः हामीले गर्यो भने 9 वटै गोटीहरू हामीले माथिल्लो घेरामा पनि प्राप्त गर्छौँ। त्यसो भए यहाँ 9 वटा, यसको अर्थ हरेकको 1 का दरले 1 1 1 का दरले हामी 9 वटा प्राप्त गऱ्यौँ, 9 प्राप्त गऱ्यौँ। बीचको घेरामा हामीले अर्को 9 प्राप्त गऱ्यौँ। माथिल्लो घेरामा हामीले अर्को 9 प्राप्त गर्दाखेरि जम्मा जम्मी 9 एकानी 9 9 दुना 18 9 तिया 27 सेन्टिमिटर क्युब यसको चाहिने हामीले आयतन हुँदो रहेछ भनेर हामीले पत्ता लगायौँ। हेर्नु होला, यसको चित्र मैले बनाएर यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, अब यसको 3 3 वटा गोटीहरू रहेका छन्। 3 वटै घेरामा एउटै आकारका गोटीहरू छन्। यहाँ घनहरू छन्। तपाईँले देखिरहनु भएको छ, मेरो हातमा छ यो चित्र अथवा मोडेल। तपाईँले यहाँ यस्तै खालको चित्र घरमा आफ्नो कापीमा तपाईँले कोर्नुपर्ने हुन्छ। यही ठोस नमुनाको चित्र मैले यहाँ कोरेँ भनेपछि अब यसमा लम्बाइ 1 एकाइ, चौडाइ 1 एकाइ र उचाइ 1 एकाइ भएका
कतिवटा गोटीहरू रहेछन् भन्दा 27वटा घनहरू रहेछन्, 27वटा क्युबहरू रहेछन्। त्यसो भए हरेकको आयतन कति रहेछ विद्यार्थी भाइ बहिनीहरू? हरेकको 1 सेन्टिमिटर क्युब आयतनका दरले यसको आयतन कति भयो त? प्रत्येकको 1 सेन्टिमिटर क्युब आयतनका हिसाबले अब यो घनको आयतन कति भयो? 27वटाको हामीले 27 × 1 गर्दाखेरि 27 सेन्टिमिटर क्युब भनेर हामीले यहाँ प्राप्त गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब हामी यहाँ एउटा यस्तो खालको सूत्र हामीले यहाँ स्थापित गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। यो ठोस वस्तुको आयताकार ठोस वस्तुको आयतन अब हामी निकाल्न गइरहेका छौँ, आयतनको सूत्र हामी निकाल्न गइरहेका छौँ। अब यस्तै गरी यो आयताकार ठोस वस्तुमा पनि तपाईँले राम्ररी हेर्नुभयो भने अब यो तल्लो घेरामा कतिवटा कोठाहरू देख्नुहुन्छ, कतिवटा घनहरू देख्नुहुन्छ? 1 2 3 4 5 6 7वटा घनहरू देख्नुहुन्छ र यतातिर तपाईँ 1 2 3 4वटा घनहरू देख्नुभएको छ। त्यसो भए तपाईँले यहाँ देखिरहनु भएको छ 7 चौको 28वटा घनहरू यहाँ रहेछन्। अनि लम्बाइतर्फ हेर्नुहोस् है, यो आयताकार षड्मुखा जसलाई हामीले आयताकार ठोस वस्तु भनेका छौँ, यो षड्मुखा पनि हो, यो षड्मुखा हो अथवा यो आयतकार ठोस वस्तु हो, आयताकार ठोस वस्तु हो यो। अब यसको आयतन हामी निकाल्न गइरहेछौँ। आयतन कति हुन्छ त? आयतन भी भनेर हामी निकाल्न गइरहेका छौँ। अब यसका लागि हामीले 1 सेन्टिमिटर क्युब भनेको के हो भन्ने कुरालाई यहाँ प्रयोग गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले ध्यानपूर्वक यसलाई हेर्नु होला। अब तपाईँले हेर्नुभयो भने अब लम्बाइ यसको कति देख्नुहुन्छ अथवा लम्बाइतर्फ कतिवटा गोटीहरू छन् भन्दा 1 2 3 4 5 6 7। त्यस्तै गरी चौडाइतर्फ 1 2 3 4 भनेपछि 7 चौको 28वटा गोटीहरू यहाँ छन्। दोस्रो घेरामा पनि 28वटा छन्, यहाँ हेर्नु होला। तेस्रो घेरामा पनि 28, चौथो घेरामा पनि 28 र पाँचौँ घेरामा पनि 28वटा गोटीहरू रहेका छन्। यसरी हेर्दाखेरि जम्मा जम्मी यसमा कतिवटा गोटीहरू होलान् तपाईँले राम्ररी अध्ययन गर्नुभयो भने हेर्नुहोस् है। अब यसको आयतन कति भयो त भन्दा तपाईँले लम्बाइतर्फ यसको लम्बाइ अध्ययन गरेर हेर्नुहोस्। यसको लम्बाइ तपाईँले अहिले कति प्राप्त गर्नुभयो? यसको लम्बाइ तपाईँले 7 प्राप्त गर्नुभएको छ। त्यस्तै गरी अब यसको चौडाइ पनि गरेर हेर्नुहोस् कति भयो। यहाँ चौडाइ 4 र त्यसो भए अब लम्बाइ र चौडाइतर्फ 7 4 र उचाइतर्फ तपाईँ गरेर हेर्नुभयो भने 1 2 3 4 5 यस्तो देख्नुहुन्छ। यसरी हेर्दाखेरि जति आउँछ, अब यसलाई हेर्दाखेरि जति आउँछ, अब तपाईँले यसभित्र रहेका भन्नुहोस् है, यो जम्मा जम्मी गोटीहरूको सङ्ख्या चाहिँ गनेर हेर्नुभयो भने पनि अब तपाईँले देख्नुभएको छ 7वटा यहाँ छन्, यतातिर 4वटा छन् भनेपछि तल्लो घेरामा कतिवटा गोटीहरू छन्? 7 चौको 28वटा गोटीहरू छन्। त्यस्तै गरी प्लस यो बिचको घेरामा पनि कतिवटा घनाकार गोटीहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि 7 चौको 28 प्लस तेस्रो घेरामा पनि त्यति नै सङ्ख्यामा गोटीहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू, 28वटा गोटीहरू। चौथो घेरामा पनि तपाईँले गर्नुभयो भने वरिपरि जाने 28वटा गोटीहरू रहेका छन्। त्यस्तै गरी माथिल्लो घेरामा पनि तपाईँले 7 चौको 28वटा नै गोटीहरू प्राप्त गर्नुहुन्छ।
यसरी हेर्दाखेरि 28 पञ्चे कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू 28 5 जा कति हुन्छ 8 पञ्चे 40 को 0 हातलाई 4 5 दुना 10 र 4 14 को 4 हातलाई 1 यसरी 28 लाई 5 पटक जोड्दाखेरि 140 हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। भनेपछि तपाईले राम्ररी गन्नुभयो भने यसमा यो आयताकारको सडमुखामा यस्तै आकारका घना आकारका 140 वटा गोटीहरू छन् भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ। 140 वटा गोटीहरू छन् यस्तै आकारका। यसमा यसको अर्थ यसको आयतन 140 यदि घन सेन्टिमिटर भन्छ 140 घन एकाइ यदि त्यो एकाइलाई हामीले सेन्टिमिटर भनेर भन्यो भने 140 घन सेन्टिमिटर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यदि त्यो एकाइलाई सेन्टिमिटर मान्यो भने 140 घन सेन्टिमिटर हुन्छ। अब यहाँ तपाईले यो सडमुखाको लम्बाइ कति एकाइ छ 1 2 3 4 5 6 7 एकाइ छ 7 एकाइ छ। यसको चौडाइ कति एकाइ छ 1 2 3 4 4 एकाइ छ र यसको उचाइ कति एकाइ छ 1 2 3 4 5 एकाइ छ भनेर अघि नै टिपोट गरिसक्नु भएको छ। त्यसो भए यी लम्बाइ चौडाइ र उचाइलाई यदि तपाईले गुणन गरेर हेर्नुभयो भने लम्बाइ यल कति रहेछ यसको यो यल हो यसको चौडाइ 4b हो र उचाइ h ले जनायो भने उचाइ h कति छ 5 छ। यो सबै जोडेर हेर्दाखेरि गुणन गरेर हेर्दाखेरि हामीले 5 4 जा 20 5 4 जा 20 27 जा 140 नै हामीले प्राप्त गर्छौं। यदि यो 4 7 र 5 भनेको सेन्टिमिटर एकाइमा छ भने यसको एकाइ पनि हामीले 140 घन सेन्टिमिटर अथवा 140 सेन्टिमिटर क्युब भनेर हामीले प्राप्त गर्यौं। यसरी हेर्दाखेरि कुनै पनि आयताकारको ठोस वस्तुको आयतन भनेको के रहेछ त विद्यार्थी भाइहरुहरू। आयताकार ठोस वस्तुको आयतन भनेको त्यो ठोस वस्तुको लम्बाइ हेर्नुस् है यो ठोस वस्तुको लम्बाइ भनेको हामीले कति प्राप्त गरेका छौं हेर्नुस् है यहाँ हामीले 7 एकाइ भनेर लेखेका छौं अघि 7 छ यहाँ। त्यसैगरी यसको चौडाइलाई हामीले अघि यहाँ 4 भनेर मानेका छौं हाम्रो स्केल अनुसार 4 भनेर मानेका छौं यी 4 र यसको उचाइ यहाँ हामीले कति मानेका छौं विद्यार्थी भाइहरु 5 एकाइ भनेर मानेका छौं यसका एकाइ अनुसार। यसरी लम्बाइ चौडाइ र उचाइ नापेर लम्बाइ चौडाइ र उचाइलाई मल्टिप्लाई गर्यो भने आउने संख्या नै वास्तवमा यस्तो आयताकार ठोस वस्तुको आयतन हुन्छ विद्यार्थी भाइ बहिनीहरु। तसर्थ यो ठोस वस्तुको आयतन 140 सेन्टिमिटर क्यूब छ अथवा 140 घन सेमी छ अथवा 140 घन एकाइ भनेर पनि यसलाई भन्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरु। 140 घन एकाइ भनेर भन्नु व्यावहारिक होला। हामीले वास्तविक स्केलमा यसको हामीले मापन गरेका छैनौं। यो सानो कोठालाई 1 भनेर मानेका छौं। तसर्थ यसको वास्तविक एकाइ भनेको घन एकाइ हो। तसर्थ सडमुखा अथवा आयताकार ठोस वस्तु जसलाई हामीले आयताकार प्रिज्म भनेर पनि भन्ने गर्छौं यस्तो आकारको ठोस वस्तुको आयतन निकाल्ने सूत्र हामीले के प्राप्त गर्यौं त विद्यार्थी भाइहरु। आयतन v इक्वल टु लम्बाइ गुणे चौडाइ गुणे उचाइ अथवा v इक्वल टु l इन्टु b इन्टु h हुन्छ। त्यसो भए अब तपाईले आफ्नो घरमा बसेर के कस्ता यस्तो आयताकारका ठोस वस्तुहरू देख्नु भएको छ। तपाईले आफ्नो घरको कोठा यस्तै आयताकार ठोस वस्तु जस्तै प्राप्त गर्नु भएको छ कि छैन, देख्नु भएको छ कि छैन, महसुस गर्नु भएको छ कि छैन। यदि महसुस गर्नुभयो भने अब तपाईले आफ्नो घरको कोठाको आयतन कसरी निकाल्न सक्नुहुन्छ होला विद्यार्थी भाइ बहिनीहरु। एकछिन विचार गर्नुहोस्। अब विचार गरिसकेपछि अब तपाईले एउटा लामो नाप्ने फिता प्रयोग गरेर घरको लम्बाइ नाप्नुहोस् विद्यार्थी भाइ बहिनीहरु। घरको
कोठाको लम्बाइ नाप्नुहोस्, कोठाको चौडाइ नाप्नुहोस् र कोठाको उचाइ नाप्नुहोस्। नाप्नका लागि तपाईँले आफूभन्दा ठुला दाइ दिदीहरूलाई पनि सहायता लिन सक्नुहुनेछ। त्यसपछि त्यो कोठाको लम्बाइ चौडाइ र उचाइ नापिसकेपछि तपाईँको कोठाको आयतन कति रहेछ त्यो आयतन तपाईँले थाहा पाउनुहुनेछ। र यसरी हामीले आयताकार ठोस वस्तुको आयतनको बारेमा आज हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईँले अघिल्लो क्लासमा आयतन भनेको के हो भनेर पक्कै पनि बुझिसक्नु भएको छ। त्यही पनि म आयतनको बारेमा यसको परिभाषा पनि थोरै बताउन गइरहेको छु। कुनै पनि आयताकार ठोस वस्तु अथवा ठोस वस्तुको आयतन भनेको त्यो ठोस वस्तुले यो हावामा जति क्षेत्र अथवा स्पेस ओगटेको छ, यो क्षेत्र अथवा स्पेस जति ओगटेको छ त्यो ओगटेको क्षेत्र अथवा स्पेसलाई नै हामीले त्यो ठोस वस्तुको आयतन भनेर भन्ने गर्छौँ। तपाईँको घरको कोठाको आयतन भनेको पनि तपाईँको घरको कोठाले यो हावामा जति स्पेस लिएको छ, जति क्षेत्र लिएको छ त्यो लिएको क्षेत्र नै वास्तवमा आयतन हो। र त्यो आयतन निकाल्ने सूत्र हामीले आज पढ्यौँ। र त्यो आयतन निकाल्ने सूत्र के रहेछ? आयतन V इजिकल टु लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ रहेछ। तर यदि वस्तु आयत आकारको ठोस वस्तु छैन भने त्यस्तो आयताकार ठोस रूपमा नभएको वस्तुको आयतन यो सूत्र प्रयोग गरेर निकाल्न सकिँदैन। विद्यार्थी भाइ बहिनीहरू, यसका लागि हामी अन्य नै उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यसो भए जाँदा जाँदै तपाईँले यो घनको आयतनको सूत्र पनि तपाईँले एकपटक है थाहा पाएर जान उपयुक्त हुन्छ। घनको आयतन निकाल्ने सूत्र के रहेछ एकैछिन हामीले विचार गरौँ। अघि हामीले यसको लम्बाइ चौडाइ र उचाइ भनेर तपाईँहरूलाई चिनाएका थियौँ। यसको लम्बाइलाई यदि हामीले यल मान्यो भने यसको चौडाइ पनि यल हुन्छ, किनभने लम्बाइ र चौडाइ बराबर हुन्छ। साथसाथै यसको उचाइ पनि त्यति नै हुन्छ। भनेपछि यसलाई लम्बाइलाई यलले जनायो भने चौडाइ पनि यसको यल हुन्छ र यसको उचाइ पनि यल हुन्छ। त्यसो भए लम्बाइ यल इन्टु चौडाइ यल इन्टु उचाइ यल गर्दाखेरि घनको आयतन यल इन्टु यल क्युब हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले आज आयताकार ठोस वस्तुको आयतन निकाल्ने सूत्रको व्यावहारिक रूपमा हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आशा छ अब तपाईँले पनि घरमा रहँदा यस्तै ठोस वस्तुहरूको आयतन निकालेर हेर्न सक्नुहुनेछ र आफ्नो सिकाइलाई कहिल्यै नभुल्ने गरी बलियो बनाउनु हुनेछ भन्ने आशा गर्दै आजको यो कक्षाबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।